दर्शक वृन्द नमस्कार। आज हामी अब नेपालको विकासमा चिनियाँ गैर सरकारी संस्था भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। चीन र नेपालका गैर सरकारी संस्था बीच सहकार्यका लागि सम्झौता सम्पन्न भएको छ। शिक्षा, स्वास्थ्य, विपद व्यवस्थापन, स्वरोजगार, सिपमा आधारित तालिम, सामुदायिक विकास लगायत क्षेत्रमा लगानी गर्ने उद्देश्य सहित चीनका 32 एनजिओले नेपालको समाज कल्याण परिषदसँग सम्झौता गरेको छ। हिजो आइतबार समाज कल्याण परिषद र चाइना एनजिओ नेटवर्क फर इन्टरनेशनल एक्सचेन्ज बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। महिला बालबालिका तथा समाज कल्याण मन्त्री थममाया थापा र चीनका उपमन्त्री वाङ याचुनको उपस्थितिमा समाज कल्याण परिषदका सदस्य सचिव दिल्ली प्रसाद भट्ट र सीएनआईका सदस्य सचिव चु रुईले 3 समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। हस्ताक्षर समारोहमा बोल्दै चिनिया उपमन्त्री वाङ याचुनले चिनिया एनजिओको प्रवेशले समृद्ध नेपाल सुखी नेपाली अभियानमा सहयोग पुग्ने धारणा राख्नुभयो। जनताबीचको आदान प्रदान दुई देशको सम्बन्धका लागि महत्वपूर्ण भन्दै वहाँले मैत्रीपूर्ण आदान प्रदानले विकासलाई अघि बढाउने बताउनुभयो। 2 चीन र नेपालको दौत्य सम्बन्ध स्थापनाको 63 पुग्न लागेको अवसरमा यो कार्यक्रम पनि महत्वपूर्ण छ, वहाँले भन्नुभयो। वहाँले युवा, महिला, बालबालिका तथा जनस्तरमा शिक्षा, स्वास्थ्य, रोजगारी लगायत सबै क्षेत्रमा सहकार्य गर्ने बताउँदै एनजिओमा $50,00,000 लगानी भएको बताउनुभयो। भर्खरै नेपालका प्रधानमन्त्रीले चीन भ्रमण गरेर मित्रता बलियो बनाएको भन्दै वहाँले द्विपक्षीय सहयोगले जनस्तरमा सम्बन्ध प्रगाढ हुने विश्वास व्यक्त गर्नुभयो। महिला तथा बालबालिका मन्त्री थममाया थापाले नेपालको विकास निर्माण र परिवर्तनका लागि सहयोग मार्फत चीनले देखाएको आत्मीयताले सम्बन्ध अझै प्रगाढ बनाउन सकारात्मक सन्देश दिएको धारणा राख्नुभयो। दुई देशका एनजिओ बीच पहिलो पटक भएको समझदारी सकारात्मक शुरूआत हो, उहाँले भन्नुभयो। सम्झौता कार्यान्वयनमा सरकार प्रतिबद्ध छ। यो सम्झौताले सरकार मात्र होइन जनताको बीचमा एक आपसमा विश्वासको सम्बन्ध कायम गर्न एनजिओ र आइएनजिओले भूमिका खेल्ने उहाँको भनाइ छ। दुई देशको जनताको बीचमा फराकिलो ढंगले सम्बन्ध विस्तार हुनेछ, उहाँले भन्नुभयो। एनजिओको स्वास्थ्य, शिक्षा, स्वरोजगार कार्यक्रमबाट नेपालीको जीवन स्तरमा मदत पुग्ने बताउँदै मन्त्री थापाले देशलाई समृद्ध बनाउने अभियानमा सघाउ पुग्ने विश्वास गर्नुभयो। उहाँले चिनिया एनजिओसँग सहकार्य गरेर अघि बढ्ने विश्वास समेत दिलाउनुभयो। जनता बीचको सम्बन्ध अझै गाढा बनोस्, उहाँले भन्नुभयो। यसमा नेपाली एनजिओले सहकार्य गर्ने बताउनुभयो। समाज कल्याण परिषदले विभिन्न देशका दार्ती निकायसँग सहकार्य गर्दै आएको छ, अब यसमा चीन पनि थपिएको छ, उहाँले भन्नुभयो। चिनिया एनजिओको आगमनले नेपालको सामाजिक, आर्थिक र सांस्कृतिक विकासमा मदत पुगाउनेछ। उहाँका अनुसार परिषदले दार्ती निकायबाट वार्षिक 52 अर्ब बढी रकम भित्राउने गरेको छ।